आदरणीय दर्शक महानुभाव नमस्कार। आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। कम्बोडियामा निराकारको मृत्यु बेलैमा उद्धार नभएको परिवारको गुनासो। आर्जु देउवा र बाल कृष्ण खाँडले अरबौंको चलखेल गरेको महेश बस्नेतको आरोप। सरकारले सिंहदरबार प्रवेशमा सहज बनाउने प्रधानमन्त्रीसँग गृहमन्त्री रवि लामिछानेले गरे छलफल। गगन विश्वप्रकाशको एउटै स्वर, सावधानी पुर्याउन नसक्दा श्रद्धा गुम्यो। श्रीमतीको जन्मदिनमा गृहमन्त्री रवि लामिछानेको भावुक स्ट्याटस। भाषण कम काम बढी गर्छु, प्रधानमन्त्री दाहाल। धादिङमा 2वटा माइक्रो ठोकिँदा 7 जना घाइते। गृहमन्त्री लामिछाने भन्छन् गृह मन्त्रालयमा कानुन बमोजिम काम गर्न मन्त्री भेट्नु पर्दैन। कम्बोडिया स्थित ग्रान्ड डायमन्ड सिटी होटल एन्ड क्यासिनोमा शुक्रबार भएको भीषण आगोलागीमा मृत्यु भएका झापाको बिर्तामोड नगरपालिका 1 का 40 वर्षीय निराकार पाण्डेको बेलैमा उद्धार नहुँदा मृत्युवरण गर्नु परेको परिवारले गुनासो गरेका छन्। 3 महिना अघि पर्यटक प्रवेशाज्ञामा थाइल्यान्ड गएका उनी घुमफिरकै क्रममा कम्बोडियाको सीमावर्ती शहर पोइपेट पुगेका थिए। शुक्रबार राति उनी बसेको होटेलमा भीषण आगलागी भएको थियो। मृतकका बुवा एवं बिर्तामोड 1 का वडाध्यक्ष अग्नि पाण्डेले होटेलको 12औं तलाको कोठामा बास बसेको बेला दुःखद घटना भएको बताए। बेलैमा उद्धार नहुँदा छोराले मृत्युवरण गर्नु परेको उनले गुनासो गरेका छन्। बिहिबार राति 11:30 बजेतिर होटेलमा आगोलागी सुरु भएको र शुक्रबार बिहान 4:30 बजेपछि छोरासँग सम्पर्क विच्छेद भएको उनले जानकारी दिएका छन्। थाइल्यान्डको राजधानी बैंकक स्थित नेपाली राजदूतावासले मृतकको शवको तस्बिर नेपाल स्थित मृतकका आफन्तलाई पठाएर शवको शनाखत गरिसकेको छ। हाल कम्बोडियामै रहेको शवलाई नेपाल ल्याउनका लागि परराष्ट्र मन्त्रालय र बैंकक स्थित नेपाली राजदूतावास मार्फत कूटनीतिक पहल भइरहेको मृतकका बुवा अग्निले बताएका छन्। पारिवारिक स्रोतका अनुसार गत कार्तिक 21 गते निराकार घुमफिरका लागि थाइल्यान्ड गएका थिए। उनी केही दिनमै नेपाल फर्किने तयारी थियो। यही पुस 15 गते बिहान आगोलागी भइरहेको होटेलको 12औं तलाको आफू बस्ने कोठाको झ्यालबाट ज्यान बचाउन हाम फाल्दा उनको मृत्यु भएको थियो। आगलागी सुरु भइसकेपछि करिब 4 घण्टाको अवधिमा उनले आफू आगोलागीका कारण अप्ठ्यारोमा फँसेको भन्दै काठमाडौँ स्थित आमा र झापा स्थित बुवाले समेत भिडियो फोन गरेर बाँच्नका लागि 12औं तला माथिको झ्यालबाट हाम फाल्नुपर्ने अवस्थामा पुगेको जानकारी दिएका छन्। परिवारले उनलाई उद्धारको पर्खाइमा धैर्य गर्न बारम्बार सुझाव दिएको उनका भाइ निश्चल पाण्डेले बताए। घटनामा उद्धारको प्रयास नभएपछि बाँच्नका लागि हामी हाम फाल्दा निराकारको ज्यान गएको पाण्डेले बताएका छन्। घटना भएका बेला मृतकका बुवा अग्नि र साइलो भाइ झापाको बिर्तामोड स्थित निवासमा थिए भने आमा र कान्छो भाइ काठमाडौँ स्थित निवासमा थिए। बास बसेको होटेलमा आगो लागि भयो, धुवाँ फैलिँदै गइरहेको छ भन्दै भिडियो कल गरेको थियो। मृतकका बुवा अग्निले शुक्रबार रातिको अवस्थाबारे जानकारी दिँदै भने राति करिब 4 घण्टासम्म फोन र भिडियोमा सम्पर्क भइरहेको थियो। हामीले उद्धार गरेर बचाउन आउँछन्, धैर्य गर छोरा भनेर ढाडस दिइरह्यौँ, तर 4:30 बजेदेखि फोन सम्पर्क टुट्यो। कम्बोडियामा रहेका नेपाली र बैंकक स्थित राजदूतावासका अधिकारीहरूले आगोलागीबाट बाँच्नका लागि होटेलको 12 तलाबाट हाम फाल्दा चोटपटक लागेर मृत्यु भएको जानकारी दिएका छन्। युवा व्यवसायी निराकारको कम्बोडियामा आफू बसेको होटेलमा भएको आगलागीबाट ज्यान जोगाउन हाम फाल्दा मृत्यु भएको खबर फैलिएपछि बिर्तामोड शोकाकुल बनेको छ। स्थानीयवासी मृतकको घरमा भेला भएका छन्। झापामा रहेका मृतकका बुवा अग्नि घटना सुने लगत्तै काठमाडौँ गएका छन्। काठमाडौँमा मृतककी आमा र अरू भाइहरू रहेका छन्। झापाको घरमा रहेका मृतकका साइला भाइ निश्चलले कम्बोडियाको पर्यटकीय क्षेत्रमा समेत विपदमा कम्बोडियाको पर्यटकीय क्षेत्रमा समेत विपदका बेला उद्धारको भरपर्दो कुनै प्रबन्ध नभएकोमा गहिरो खेद व्यक्त गरे। 4 घण्टाभन्दा बढी अवधिसम्म दाजु निराकारको उद्धार पर्खेर बस्नुभयो। कुनै आश बाँकी नरहेपछि बाँच्नका लागि 12औं तलाबाट हाम फाल्नु पर्यो। उनले भने बेलैमा उद्धार हुन सकेको भाइ दाजु बाँच्नुहुन्थ्यो। सङ्गीतकार शिवशङ्कर थापाले अकल्पनीय घटनाले बिर्तामोडवासी स्तब्ध भएको बताए। मृतक निराकार सङ्गीतकार थापाका छिमेकी हुन्। सानैदेखि असल र मेहनती स्वभावको हुनुहुन्थ्यो निराकार भाइ थापाले भने। भरपर्दो उद्धारको व्यवस्था समेत देखेन। मृतकले झ्यालमा बसेर बोलेको भिडियोले संसारभरिका नेपालीलाई स्तब्ध बनाएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले काङ्ग्रेस सभापति एवं निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी तथा काङ्ग्रेस सांसद आर्जु राणा देउवा र निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडमाथि ठूला आयोजनामा अरबौंको चलखेल गरेको गम्भीर आरोप लगाएका
छन्। आर्जो र खाँडाहरूले निर्वाचनपछि पनि आफूकै सरकार बन्ने भन्दै ठूलो आयोजनाको ठेक्का दिने भनेर अग्रिम रूपमा 6-7 अर्ब रुपैयाँ बुझेको र अहिले सरकारबाट बाहिरिएकोले फिर्ता गर्नुपर्ने अवस्थामा पुगेको बस्नेतले आरोप छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता बस्नेतले देउवा नेतृत्वको यस अघिको सरकारलाई भाउजूको सरकार भन्ने मानक रहेको पनि स्मरण गराए। उनले भने देउवा सरकारले विकास निर्माणको केही काम गरेको थिएन। ठूला आयोजनाको सन्दर्भमा चाहे त्यो एनसेलको सन्दर्भ होस्, चाहे त्यो सूर्यविनायक धुलेखेल सडकको सन्दर्भ होस्, ती तमाम सन्दर्भमा अरबौं पैसाको सेटिङ भाउजूको सरकार अथवा आर्जो देउवाज्यू अथवा बालकृष्ण खाँडजी लगायतका साथीहरूको सेटिङमा अब सरकार बन्नेछ र मिलेमत्तोमा तपाईँहरूलाई ठेक्का लगाइदिन्छौँ भनेर 6-7 अर्ब उहाँहरूले लिनुभएको छ र अहिले त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने कुरा अहिलेको चर्चामा आएको छ। नेता बस्नेतले यस अघिको देउवा सरकारले मुलुकमा संस्थागत ठगी गरेको गम्भीर आरोप लगाए। उनले भने विशेष गरेर भन्सार भएका जिल्लाहरूमा सिडिओ एसपीहरू सबै सरुवा सेटिङमा हुने गर्दथ्यो, भन्सार प्रमुखहरू सेटिङ हुने गर्दथे र वैध च्यानलबाट सामानहरू आयात नगरी अवैध च्यानलबाट सामान आयात गर्ने, भन्सार छली गर्ने र राजस्व छली गर्ने काम भएको थियो। एक ढङ्गले भन्ने हो भने राज्य संस्थागत ठगी धन्दामा संलग्न भएको थियो, जसको कारण हाम्रो अर्थतन्त्र टाँट पल्टिएको थियो। पुँजीगत खर्च न्यून भइरहेको छ। आजको अर्थमन्त्रीलाई समेत चुनौती थपिदिएर उहाँहरू जानुभयो। उनले यस अघिको सरकारप्रति व्यङ्ग्य गर्दै मेकिङ आर्जो देउवा नट मेकिङ नेपाल भएको टिप्पणी गरे। बस्नेतले आफूले त्यत्तिकै यो विषय नउठाएको भन्दै छानबिन गर्न अहिलेको सरकार समक्ष माग गरेका छन्। उनले भने विगतमा हाम्रो बारे पनि प्रश्न उठ्यो, ती सबै विषयमा छानबिन गरियोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। आज बिहान बालोटारमा भएको भेटमा सिंहदरबारमा नागरिकको सहज पहुँच, नागरिकता वितरण, कोरोना संक्रमण बढ्न नदिन अपनाउनु पर्ने सतर्कता र चिसोबाट नागरिकलाई सुरक्षित राख्न गर्नुपर्ने तयारीका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। साथै नागरिकता, राजधानी र राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउने विषयमा समेत छलफल भएको बताइएको छ। साथै भेटमा गृहमन्त्री रवि लामिछानेले सुरक्षा व्यवस्था र सुशासन कायम राख्ने बारेमा संक्षिप्त रिपोर्ट पेश गरेका थिए। प्रधानमन्त्री प्रचण्डले नागरिकलाई सुशासन र सुरक्षाको प्रत्याभूत गराउने गरी कार्य अघि बढाउन निर्देशन दिएको सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा यो पटक पछि परेको स्वीकार गरेका छन्। शनिबार मेलमिलाप दिवसको अवसरमा महामन्त्री द्वयले संयुक्त विज्ञप्ति जारी गर्दै जनताको मतबाट पहिलो दलका रूपमा विजयी भए पनि गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा सत्ताको राजनीतिमा पछि परेको स्वीकार गरेका हुन्। उनीहरूले भनेका छन्, नेपाली जनताको मतबाट हामी पहिलो दलका रूपमा विजयी भएका हौं, तर गठबन्धनको सरकार बनाउन पर्याप्त गृहकार्य र सावधानी पुर्याउन नसक्दा केवल सत्ताको राजनीतिमा यो पटक पछि परेको मात्रै हौं। हामी उच्च नैतिक बलका साथ दाबी गर्न सक्छौं कि निर्वाचनको बेला एउटा गठबन्धन र एउटा बाचा बन्धन गरेर जाने, तर निर्वाचनपछि अर्कै बाटो हिँड्ने बेइमानी कम्तीमा हामीबाट भएन। नेपाली कांग्रेसले सरकारलाई गुण र दोषका आधारमा मूल्याङ्कन गर्नेछ, जनताप्रति जवाफदेही बनाउन जिम्मेवार प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछ, राष्ट्रिय राजनीति र जनचासोका विषयमा नेतृत्वद्वय अग्रसरता लिनेछ। प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल भएर पनि नेपाली कांग्रेस प्रतिपक्षमा बन्न पुगेको उल्लेख गर्दै पार्टी पंक्तिमा गम्भीर असन्तुष्टि, आक्रोश र उदासी छाउनु स्वाभाविक भएको बताएका छन्। यस क्षणमा हाम्रा दुईवटा दायित्व छन्। पहिलो, आग्रह र पूर्वाग्रह मुक्त भएर संयमतापूर्वक समग्र घटनाक्रम र त्यसबाट उत्पन्न परिस्थितिको इमानदार समीक्षा गर्ने। दोस्रो, यस बीचमा हाम्रो असावधानी, कमजोरी र गल्ती जो भएको छ त्यसलाई कुनै ढाकछोप नगरी स्वीकार्दै खुला र पारदर्शी छलफल मार्फत कारण र कारकको प्रष्ट पहिचान गरेर अबको मार्गचित्र तय गर्ने। नेपाली कांग्रेसले गम्भीर आत्मसमीक्षा र आत्ममूल्याङ्कन गर्दै सुविचार ढङ्गबाट अबको बाटो तय गर्नेछ, संयुक्त विज्ञप्तिमा भनिएको छ। गृहमन्त्री रवि लामिछानेले श्रीमती निकिता पौडेलको जन्मदिनको अवसरमा भावुक स्ट्याटस लेख्दै शुभकामना दिएका छन्। शुभकामना दिने क्रममा रवि लामिछानेले निकिताले आफ्नो सफलताको लागि सयौं सपना लुकाएको उल्लेख गरेका छन्। निकिताले पारिवारिक विरासतदेखि उच्च ओहदाको सरकारी अनुभव हुँदाहुँदै आफ्नो सफलतालाई लक्ष्य बनाएको लामिछानेले बताएका छन्। जन्मदिनको शुभकामना दिँदै सामाजिक सञ्जालमा लामिछानेले लेखेका छन्, मलाई थाहा छ मेरो सफलताको लागि तिमीले आफ्ना कैयौं सपना कतै लुकाएकी छौ। आफ्नो परिवारको त्यति ठूलो व्यापारिक विरासत, विश्वविख्यात युनिभर्सिटीको उच्च शैक्षिक योग्यता, उच्च अहोदाको सरकारी सेवा अनुभव, 15 वर्षदेखि एक प्रख्यात सञ्चार माध्यमको सञ्चालक जस्ता कैयौं योग्यता र क्षमता आफैसँग हुँदाहुँदै पनि मेरो सफलतालाई तिमीले आफ्नो लक्ष्य बनायौ।
आज तिम्रो जन्मदिनको अवसरमा म तिम्रो सुस्वास्थ्य र दीर्घायुको कामना गर्नेछु। सबै देवी देवताले तिम्रो रक्षा गरून्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटकको कार्यकालमा आफूले लामा र पट्या लाग्दा भाषण भन्दा काम नै गरेर देखाउने बताएका छन्। चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हिरिक महोत्सव कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यसपटकको कार्यकाल कुरा कम र काम बढी गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। करिब 5 मिनट मात्र बोलेका प्रधानमन्त्री दाहालले आफ्नो बाँकी जीवन सुशासन र विकासको निम्ति समर्पित गरेको समेत सुनाए। उनले भने यो कार्यकालमा भाषण गर्ने भन्दा जनताको काम गरेर देखाउनेतिर नै बढी जोड हुनेछ। उनले अगाडि थपे, हरेक दिन देशको पक्षमा, जनताको पक्षमा, सुशासन र विकासको पक्षमा काम गर्दै जाने र नेपाल र नेपालीको जनताको आवश्यकतालाई सम्बोधन गर्दै जाने प्रतिबद्धता लिएको छु। प्रधानमन्त्रीमा प्रचण्डको यो तेस्रो कार्यकाल हो। यसअघि उनले 2 पटक देशको नेतृत्व सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहाल आजै काठमाडौँ फर्किने कार्यक्रम छ। धादिङमा 2वटा माइक्रो आपसमा ठोकिँदा 7 जना घाइते भएका छन्। महादेव बेसीमा बा 4 ख 1187 नम्बरको माइक्रो बसको टायर पञ्चर हुँदा विपरीत दिशाबाट आएको अर्को माइक्रोसँग ठोक्किन पुगेको थियो। घाइतेहरूलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। दुर्घटनाका कारण केही बेर सडक समेत अवरुद्ध बनेको थियो। पछि डोजरको मद्दतले माइक्रोलाई सडकबाट हटाइएको थियो। अहिले भने सडक सुरु बनेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका कानुन बमोजिम काम गर्न मन्त्रीलाई भेट्नु नपर्ने बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो बताएका हुन्। मन्त्री लामिछानेले गृह मन्त्रालयका कर्मचारीहरू नागरिकले हरेक समस्या सम्बोधन गर्न योग्य र सक्षम प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री भएपछि बधाई तथा शुभकामना दिनेहरूलाई धन्यवाद ज्ञापन गर्दै उनले भेटघाट, फुलमाला, खादा गम्छाको सिलसिला रोकेर काममा लाग्नुपर्ने समय आएको बताएका छन्। उनले लेखेका छन्, सम्पूर्ण माध्यमबाट प्राप्त बधाई शुभकामनाहरूलाई यहीँबाट धन्यवाद टक्राएको छु। अब भेटघाट, फुलमाला, खादा गम्छाको सिलसिलालाई रोकेर निरन्तर काममा लाग्नुपर्ने बेला आएको छ। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन। हाम्रा कर्मचारी साथीहरू तपाईँको हरेक समस्या सम्बोधन गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। गृह मन्त्रालय हुने कामलाई यति समयभित्र हुने र नहुने कामलाई यसकारण नहुने भनेर सेवा दिने तयारीमा रहेको उनले उल्लेख गरेका छन्।